हम संस्था भर्खर हुर्किँदै छ, बानी सर्दै छ, यसको हात गोडाहरू चल्न सकेका छैनन्, त्यसकारण हामी एकदम सीमित घेरामा छौँ। अनि फेरि यो संस्थामा जोसुकै जानु सक्दैन, जोसुकैले दिन दिए पनि हामी ग्रहण गर्दैनौँ। मनकारी मान्छे ट्रस्ट हो, ट्रस्ट भनेको विश्वास हुन्छ, यो सहकारी होइन। फेरि अचेल सहकारीको के छ नि, नाफा कति आउँछ भन्ने, यो नाफा पनि होइन। यहाँ त कर्म गर्नुपर्छ, जीवन गर्नुपर्छ। यहाँको पैसा यो कुनै एनजिओ आइएनजिओले दिएको पैसा होइन फेरि यो। यहाँ त अघि तपाईँहरूले स्वागत गीतबाट थाहा पाउनुभयो, घाँस काटेर मनलाई थामेर उपकार गर्नको लागि हाम्रा दाताहरूले दिएको पैसा हो यो। भाइ बहिनीहरू सम्झ, 10,000 रुपियाँ अहिले तिमीहरूले वार्षिक पाउँदैछौ, 7 क्लासमा पाएपछि 12 पाउँछौ, पढ्न नछोड। यदि पढ्न छोडायो भने मलाई फोन गर, म तिमीहरूलाई अरू व्यवस्था गर्न सक्छु, तर 12 क्लास पास गर्नुपर्छ है, छोड्नु हुँदैन। यसतालदेखि हामीले नीति बदल्यौँ, हामीले अनाथ अशक्त असहायलाई छात्रवृत्ति दिने भन्दै थियौँ। अनाथ अशक्त असहायलाई त दिन्छौँ, तर जेहेन्डारलाई पनि हेर्नुपर्दो रहेछ। किन हेर्नुपर्छ भन्दा 12 क्लास त पढ्नु पऱ्यो नि, कमसेकम यहाँ नेपालमा नबस्नै नसके पनि। अघि हाम्रा भाइ कविहरूले त भने, नेपालै राम्रो, मनभित्रको मेरो देश, मुटुभित्रको मेरो देश, यहीँ बाँच्न पाउँ, यहीँ नाच्न पाउँ, यहीँ हाँस्न पाउँ। अब यहीँ बाँच्न सके, यहीँ हाँस्न सके, यहीँ नाच्न सके, कति राम्रो हुन्थ्यो। तर मुलुकको परिस्थितिले यहीँ बाँच्न, यहीँ हाँस्न, यहीँ नाच्न सकिँदैन जस्तो छ। त्यस कारण कोही कोही बाहिर हाँस्छन्, बाहिर नाच्छन्, बाहिर, तर यहाँ त आउँछन् नि। अस्ति यहाँ को साथी आउनुभयो अमेरिकाबाट, कति वर्षपछि यहाँ माया गरेर जानु। त्यस्तै विभिन्न मान्छेहरू आउँछन्। तिनवटा कुराको माया हुन्छ, एउटा माटोको माया हुन्छ, एउटा रगतको माया हुन्छ, एउटा बाल सखाको माया हुन्छ। यो तिनवटा माया कहीँ मर्दैन, मर्दैन, कहिल्यै मर्दैन। त्यस कारण नारायणी मेमोरियल फाउन्डेसन विशुद्ध व्यक्तिले आफ्नो घरको गर्ज टारेर, गर्जलाई छोट्याएर, आफ्नो घाँस काटेर कलेक्सन गरेको रकम हो यो। कहीँबाट यहाँ एनजिओको 1 रुपियाँ छैन, कसैको छैन। त्यो अक्षय कोष पनि खान पाइँदैन। ती पितृहरूले, ती पूर्वजहरूले, त्यो अमर आत्माहरूले सम्झिराखेका छन्। आज मेरा छोरा नातिहरूले पनि मेरा नाममा खाता खोलिदिएछन्। मैले पनि पो, म यहाँ स्वर्गलोकमा आएर पढाउँदै रहेछु त, मैले विद्यार्थीहरूलाई दिइरहेको छु। अघि सुत्नु हो नि, विष्णुप्रसाद उप्रति, सरस्वतप्रति, नेपाल प्रज्ञा प्रसारको पूर्व कुलपतिको बुवा आमा, कति भाइ छोराहरूले दिए नि, उहाँहरूले देख्दै हुनुहुन्छ। आज मेरा छोराहरूले म बेचेपछि मेरो ब्याङ्कमा खाता खोलिदिएछन्। कस्तो राम्रो कुरा छ, कस्तो मनकारी कुरा छ, कस्तो समाजसेवी मन छ। अहिले हामी एकदम एकलव्य परिवार जस्तो भएको ठाउँमा एउटा परिवारको एउटा उत्सव, त्यस कारण यो कसैको होइन। अब यस्तो अहिले हामीले नारायण मेमोरियल फाउन्डेसनले झापाको 25 विद्यालयका 31 दिएका छौँ, 8 राईको, अहिले 12 विद्यालयको 17 दिएका छौँ। ताप्लेजुङ जिल्ला पनि हामी गत वर्षदेखि हामीले प्रवेश गरेका छौँ। अब फेरि यो वर्ष यो 86-87 17 हामीले दिने, यो 18 पनि केही विद्यार्थी छुट्याएका छौँ। फेरि ताप्लेजुङलाई पनि केही बढाएका छौँ, झापा पनि केही थपेका छौँ। तर सरहरू हुनुहुन्छ यहाँ, विद्युत वर्ग हुनुहुन्छ यहाँ, आमा बुवा हुनुहुन्छ यहाँ, तर यस्तो विद्यार्थी छानिदिनुहोस्, त्यो विद्यार्थीले पढोस् र 12 पास गरोस्। यस्तो विद्यार्थी नछानिदिनुहोस्, 7 क्लास पढेर, 8 क्लास पढेर, 9 क्लासमा बाहिर जाओस्, पढ्दै नपढोस्। खोइ त त्यो दाताको मन रोएन, मैले छात्रवृत्ति दिएको विद्यार्थी खोइ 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 कहाँ गयो, भयो पढो पढो पढ्न थाल, 2 के हो खेर गयो, ओहो कस्तो नराम्रो कुरा भयो। त्यस कारण हामीसँग छात्रवृत्ति छ, हामी दिन सक्छौँ, तर यस्तो छात्रवृत्ति जोसुकैलाई दिन सक्दैनौँ, कमसेकम 12 पढ्नेलाई। अहिले त हामी कलेज स्तरलाई पनि सोध्दैछौँ, अब हाम्रो विद्यार्थी यस वर्षदेखि 12 क्लास पास गरेर पनि कलेज स्तरमा जान थालेका छन्, तिनीहरूको बारेमा पनि केही गर्न सकिन्छ कि भन्ने छ। त्यस कारण हाम्रो योजना यही विद्यार्थीलाई दिने, ज्येष्ठ नागरिकको सम्मान गर्ने। अहिले यसै वर्ष हामी 96 हजुरबुवालाई सम्मान गरौँ। सन्जो कस्तो पऱ्यो, उनका 95 छोरा नाति पराती रहेछन्, आफू पनि 95 छोरा नाति पनाती, जम्मै छोरीका छोराका जोड्दा 9 छोरा,
सात बहिनी छोरी अब के गर्नु जिन्दगी छ त्यसलाई आशा दिने हाम्रो उद्देश्य हो होप फर हेल्प हेल्पलेस अनि चियर फर कसलाई चियरलेसलाई चियरलेसलाई चियर दिने हाम्रो मोटो हो अनि यदि कोही विद्यार्थी आफ्नो पारिवारिक आर्थिक अवस्थाको कारणले मैले पढ्न सकिनँ म छोड्दैछु भनेपछि उसलाई ड्रप आउट गरेर रोक्ने यो चारवटा उद्देश्य छ हाम्रो त त्यस कारण हाम्रो अहिले यो सुरुवातको दुई वर्षको कार्यकाल हो अहिले यो साहित्य सङ्गम त्रिभुवन मावि चिन्तामणि सरले बिहानदेखि फोन गर्नुभएको छ म आउन सकिनँ तैपनि सर यसो दुई शब्द लेखिदिनुहोस् है काल प्रत्येकमा भन्दा यहाँ हेड सरले लगाएर लेखाइ पनि दिनुभयो 50 वर्ष आएर किताबमा लेख्ने मौका पाएँ किनभने एउटा दिक् शिक्षाको दिप जोलेको सबभन्दा पुरानो हाम्रो क्षेत्रको स्कुल थियो यो 2003 सालतिरको यहाँका दिप ज्योतिहरू आज कहाँ कहाँ पुगिसके दिप बलिया बलै छ यो दिप प्रज्वलन भइरहोस् भनेर खाता लेख्नु पर्यो शुभकामना छ त्यस्तो भइ पनि रहोस् त्यस कारणले मेरो यहाँहरूलाई धेरै समय लिन चाहन्न यो छात्रवृत्ति यो हाम्रो निर्णायक मण्डलबाट पनि आइसक्यो भाइ बहिनीहरू मेरो विचारमा म निर्णायक मण्डल त होइन तर मैले मलाई निर्णायक मण्डलमा राखेको भए जम्मै फर्स्ट हुने थिएँ धन्न मलाई निर्णायक मण्डलमा एउटाको सुन्नु झन् राम्रो छ अर्काको सुन्नु त्यस्तै छ जम्मै उस्तै कस्तो कठिन भयो होला निर्णायक मण्डललाई जस्तो लाग्यो मलाई त्यस कारण तिमीहरू सबै पास छौ पास हुनलाई तिमीहरूलाई भन्नु मैले दुईटी दिदी बहिनी भाइ हिँड्दै रहेछन् स्कुल जानु भनेर सुन्दर जीवन कस्तो हुँदो रहेछ एउटी सानी बच्ची अम्बा बोकेर अम्बा बेच्न जाँदै रहेछन् अनि उनको इरादा के रहेछ त्यो अम्बा बेचेर पैसा आउँछ अनि घरमा बिरामी आमालाई भात खुवाउने रहेछ संजोग ती दुईवटा दिदीभाइ रमाएर हात बाँधेर हिँड्दा हिँड्दै उनीहरूले त्यो डोकामा अम्बा बोकेकी बहिनीलाई देखेनन् झाप्प लागो अम्बा जम्मै झरे अब ठोकिएर सकिए अब त्यो अम्बा टिप्ने कुरा भएन अब उनलाई साह्रो भयो अब मेरो आमालाई के लगेर खुवाउनु अम्बा सकियो बिरालो ठाउँबाट लड होला सकियो सकियो अनि त्यसपछि भएछ दिदीले भनिन् ल रुन थाली त्यो बहिनी त रुन थालेपछि भनिन् ओ भाइ भाग भाग छिटो भागु अनि बहिनीले भनिन् ओ नभाग किन अहिलेसम्म हामीले कसैलाई देखेका छैन हामीले अम्बा ढलाइदिएको त्यस कारण भागौँ भागौँ भन्दै रहेछन् अनि भाइले भनेछ नभाग नभागौँ बरु मसँग 50 पैसा छ यो 50 पैसा दिउँ दिउँछु आमाले खाजा खाने दिएको 50 पैसा त पुग्दैन नि भाइ त्यसो पनि जाउँ त आमालाई भनौँ हामीले आज गल्ती गरौँ क्षतिपूर्ति देऊ अनि आमालाई भनेछ न मसँग पैसा छैन तिमीहरूलाई के दिउँ यस्तो यस्तो पस्ताइ काम गरेर आउँछौ भनिन् आमाले आमा हामीलाई 15 दिन बरु खाजा नदेऊ यसलाई चाहिँ पैसा देऊ किनभने आमा भोकै छिन्न रे उनले भने कोही मान्छेले नदेखे पनि ईश्वरले देखिराखेका छन् नि तिनै बच्चा थिए सम्राट भए सम्राटको थिए नेपोलियन हेर्नुहोस् यस्ता थिए त्यो एउटा बच्चो त्यसको बुद्धि विवेक ज्ञान त्यो ठुलो मान्छे हुने ज्ञान कसरी आएको नेपोलियन बोनापार्ट यस्तो एउटा अर्को तपाईँहरूले छुन्नुभएको छ ठुलो मान्छे विज्ञानमा पढ्नुपर्छ आइन्स्टाइन के अल्बर्ट सल्बर्ट भनेर उनले एक दिन यस्तै भाषण गर्दै गरेछन् अनि भनेछन् नानी हो सफल हुनुपर्छ जीवनमा सफलतालाई टिप्नुपर्छ सफलतालाई टिप्न सक्नुपर्छ अनि एउटा बच्चा जुरुको उठेछ सर अरू जम्मै भाषण छोडिदिनुहोस् त्यो सफलता कतिखेर आउँछ कतिखेर टिप्ने हो त्यति मात्रै भनिदिनुहोस् न भनेछ अब बडा गाह्रो हो अनि उसले भनेछ त्यो सफलता कतिखेर आउँछ थाहा पाइँदैन उफ्रिरहनुपर्छ अरे अनि जतिखेर आउँछ त्यतिखेर टिप्नु त्यो थाहा हुँदैन भनेर जवाब दिएको थियो अरे त्यस कारण तिमीहरू पनि मेहनत गर्दै गर्दै गर्नुपर्छ सफलता आइहाल्छ जीवनमा त्यस कारण
मेरो तिमीहरूलाई शुभकामना छ, तिमीहरूको पढाइ राम्रो होस्। फाउन्डेसनले गर्ने सहयोग एउटा सानो हो यो त। उहिले हामी तेस्रो हुँदा पेन्सिल पाएको थिएँ मैले, उफ्रेर घर पुगेका थिएँ। एउटा पेन्सिल पाउँदा पहिलोले कलम पाउँथ्यो, दोस्रोले कापी, तेस्रोले पेन्सिल पाउँथ्यो त्यतिखेर। त त्यस कारण यति भए पनि एउटा यो एउटा तिमीहरूको उत्साहको हो, त्यस कारण त्यसलाई गर। अब यो सङ्गम र यहाँबाट जुन एउटा माया ममता स्नेह त हामीले प्राप्त गऱ्यौँ, यहाँहरूको लागि फाउन्डेसनको तर्फबाट यो माया ममता, यो फाउन्डेसन हामी सबैको साझा चौतारी हो। अहिलेसम्म हाम्रो थियो, अब यहाँ उपस्थित सबैको भयो, यो साझा चौतारी हो। चौतारीमा हामी बर पिपल रोप्थ्यौँ पहिले, अहिले त्यो ठाउँ छैन, कसैले सेयर गर्दैन। त्यस कारण बर पिपल भनेको यस्तै हो, शिक्षाको दियो बलाउने, दियो बाल्ने, चौतारीमा आउँ बसौँ, एउटा विश्राम गर्छ, अर्को हिँड्छ, फेरि आउँछ। त्यस कारण जहाँ नारायणी मेमोरियल फाउन्डेसनको कुरा आउँछ, ए त्यो त हाम्रै संस्था हो, बोलाउनु पर्दैन, त्यहाँ त गए हुन्छ भनेर आइदिनु होला। यहाँहरू सबैलाई मेरो धन्यवाद छ। यति भन्दै मेरो आफ्नो भनाइ यहाँ छ, धन्यवाद।